कम्प्युटर शिक्षा अन्तर्गतको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म हरिराम देवकोटा। सुरु गरौँ आजको हाम्रो कम्प्युटर शिक्षा अन्तर्गतको आजको कक्षाबाट। आज हामी फाइल तथा फोल्डर सँगको कार्यको बारेमा जानकारी लिएर उपस्थित भएका छौँ र हामीले यसैको परिधिभित्र रहेर आज विभिन्न छलफल जारी राख्नेछौँ। आजको हाम्रो सेसनमा हामीले निम्न बुँदाहरूलाई अर्थात् क्षेत्रलाई समावेश गर्ने कोसिस गरेका छौँ। वाट इज फाइल अर्थात् फाइल के हो भन्ने सम्बन्धी, त्यस्तै गरी फोल्डर के हो, त्यस्तै गरी फाइललाई हामीले के कसरी सिर्जना गर्न सकिन्छ, त्यस्तै गरी फोल्डरलाई हामीले कसरी सिर्जना गर्न सकिन्छ, यसै गरी फाइल तथा फोल्डर यिनीहरूलाई हामीले के कसरी डिलिट अर्थात् मेट्न सकिन्छ, यी जानकारीको साथसाथै हामी आज उपस्थित भएका छौँ। लागौँ आजको हाम्रो यस जानकारीको छलफलको क्रमतर्फ।
कुनै पनि कठिनाई बिना हामीले उक्त फाइल जुनसुकै कम्प्युटरमा निर्माण गरिएको भए तापनि हरेक कम्प्युटर अथवा मोबाइल डिभाइसहरूमा सहजताका रूपमा सहजताका साथ जस्ताको तस्तै प्राप्त गर्न सक्छौँ। यो .pdf फाइलको एक अद्वितीय विशेषता हो।
नयाँ फोल्डरको सिर्जना सँगसँगै अब हामी फाइल कसरी खोल्ने त फाइल खोल्ने तरिकाको बारेमा जानकारी राखौँ। सर्वप्रथम फाइल खोल्नको लागि फाइल भएको लोकेसनमा हामी जानु पर्यो, फाइल भएको ड्राइभमा हामी जानु पर्यो। यति मात्र नभएर फाइल भएको ड्राइभमा गइसकेपछि हामीले फाइललाई दायाँ क्लिक गर्ने, राइट क्लिक गर्ने, अघि पनि देखिएको जस्तै विकल्पहरूको मध्येमा लगभग लगभग सबैभन्दा माथि ओपन भन्ने एउटा विकल्प आउँछ, उक्त विकल्पलाई हामीले चयन गर्ने। जब हामीले ओपन भन्ने विकल्प रोज्छौँ त्यस बखतमा उक्त फाइललाई हामीले सहज रूपमा खोल्न सकिन्छ। यसलाई फेरि पनि प्रयोगात्मक हिसाबले हामीले बुझ्ने कोसिस गरौँ न त। जस्तो कुनै हामी स्टोरेज भएको ड्राइभमा जानु पर्यो, जस्तो हामी यसमा कोसिस गरौँ, फाइल एक्सप्लोरर अन्तर्गत हामी कुनै स्टोरेज लोकेसनमा जाँदैछौँ, जस्तो डेस्कटपमै हामी जाउँ। डेस्कटप अन्तर दिस पिसी अन्तर्गत एचआर ड्राइभ भन्ने यो स्टोरेज लोकेसन हामी यसमा देखाउँछ। यस अन्तर्गत हामी डबल क्लिक गरेर भित्र पस्यौँ। जस्तो अब हामी यसमा हेरौँ, मलाई यो फाइल फाइनल स्लाइड भन्ने फोल्डरभित्र जाने इच्छा भयो, त्यहाँभित्रको फाइल खोल्नको लागि। अब फेरि पनि हामीले यसलाई अगाडि बढौँ र यसपछि मानिलिउँ आधारभूत कम्प्युटर जानकारी भाग एक फाइनल यो लेखिएको फाइललाई खोल्न मन लाग्यो। अब हामीले के गर्दैछौँ त सम्झनुहोस् एकपटक। फाइल भएको ड्राइभमा हामी आइसकियो, फाइल भएको लोकेसनमा पुगेर फाइललाई हामीले चिनिसकियो कुन चाहिँ खोल्दैछौँ भनेर हामीले भेटिसकियो। अब दायाँ क्लिक गरौँ है त। अब दायाँ क्लिक पछि हामी के गर्छौँ, ओपन भन्ने विकल्पलाई खोलिदिन्छौँ। हो हेर्नुहोस् त, कम्प्युटर सम्बन्धी आधारभूत जानकारी भन्ने भाग एक भनेर यो टाइटल फ्रेम टाइटल स्लाइड देखा परिसकेको छ। यस्ता किसिमबाट यसरी हामीले विभिन्न फाइलहरूलाई के गर्न सक्छौँ, ओपन गर्न सक्छौँ। जस्तो अब यदि हामीले यसलाई नै हामीले हेर्न चाह्यौँ भने अब यसरी स्लाइड सो मार्फत पनि बिस्तारै हेर्दै अगाडि बढ्दै जान सक्छौँ। यसलाई पनि बन्द गरौँ। अब यति मात्र नभएर हामीलाई फाइल खोल् यति मात्र नभएर फाइल खोल्ने तरिका मध्ये हामीसँग अर्को पनि तरिका छ। फाइललाई सिधै हामी डबल क्लिक गर्न सक्छौँ, डबल क्लिक गर्यौँ भने फाइल खुल्छ। जस्तो अघिकै अवस्थामा हामी फेरि फर्कौँ त, हामीले देख्न सक्छौँ फाइल एक्सप्लोररबाट हामी लोकेसनमा जाँदैछौँ। जस्तो यहाँ म एचआर ड्राइभ भनिएको अघिको हाम्रो फाइल लोकेसनमा जान कोसिस गरिरहेको छु। फाइनल स्लाइड्सभित्र म भित्र गएँ। हामीलाई यहाँ भनिएको थियो सिधै फाइललाई डबल क्लिक गर्ने भनेर। अघि त हामीले दायाँ क्लिक गरेर ओपन गर्दै खोलेका थियौँ, तर अब हामी सिधै डबल क्लिक गरौँ है त। बायाँ क्लिक एकसाथ दुई पटक। हो फेरि पनि के भयो त, उही फाइल सहजताका साथ खुलेको छ। यसपछि एडिटिङ गर्ने अथवा यसलाई हेर्ने, यसको जानकारी राख्ने, त्यो भनेको त हाम्रो इच्छाको पाटो, आफ्नो आवश्यकताको पाटोको कुरा रह्यो। यसरी हामीले फाइलहरूलाई दुई भिन्न प्रकृतिबाट खोल्न सक्छौँ।
यति मात्र नभएर हामीले अर्को पनि एउटा तरिका छ जसबाट हामीले फाइललाई खोल्न सक्छौँ। त्यो भनेको के हो भने जस्तो हामी अल एप्समा जाउँ, त्यस पछाडि कुनै पावर पोइन्ट फाइललाई नै हामीले खोल्ने कोसिस गरौँ। माइक्रोसफ्ट अफिस भन्ने यहाँनिर देख्न सकिन्छ एप्लिकेसन, यसमा हामी पावर पोइन्टमा नै जाउँ। पावर पोइन्ट यो ब्ल्याङ्क डकुमेन्ट खुलेको छ। यसरी कुनै पनि एप्लिकेसनको ब्ल्याङ्क पेज आइसकेपछि हामीले यसमा अफिस बटनमा क्लिक गरिसकेपछि ओपन भन्ने पहिला नै बनाइसकिएको र कम्प्युटरमा रहेको फाइललाई खोल्नको लागि हामीले ओपन भन्ने विकल्पमा जान्छौँ। त्यस पछाडि हो कुन चाहिँ लोकेसनमा हो त हामीले जान चाहेको, एच आर ड्राइभ हो अथवा सी ड्राइभ, डी ड्राइभ, ई ड्राइभ अथवा अन्य कुनै पनि विकल्पहरू लोकेसनहरूमा हामीले जुन भागलाई हामीले खोल्न चाहेका छौँ, जुन फाइललाई क्यान्सल, जुन फाइललाई हामीले खोल्न चाहेका छौँ उक्त फाइललाई हामीले सोझै यसबाट खोल्न सक्छौँ। ओपन गऱ्यौँ, हेर्नुहोस् त खुलिसकेको छ फाइल। यसरी हामीले विभिन्न फाइलहरूलाई खोल्न सक्छौँ। यसलाई पनि बन्द गरौँ। हामी फाइल खोल्ने तरिका, विभिन्न तरिकाहरू हामी व्यवहारिक तवरबाट नै हामीले यसको बारेमा जानकारी प्राप्त गर्यौँ। अब हामी अगाडि बढौँ, फोल्डर खोल्ने तरिकाको बारेमा। सर्वप्रथम जुन ड्राइभमा, जुन लोकेसनमा फोल्डर रहेको छ हामी त्यो ड्राइभमा जानुपर्छ। फोल्डर भएको ड्राइभमा गइसकेपछि जुन फोल्डर हामीले खोल्ने कोसिस गर्दैछौँ उक्त फोल्डरलाई हामीले दायाँ क्लिक गर्नुपर्छ। दायाँ क्लिक गरिसकेपछि विकल्पहरू मध्येबाट ओपन भन्ने विकल्प हामी छान्न सक्छौँ। यस्तै गरी यो त रह्यो पहिलो तरिका। यदि हामी सोझै फोल्डरलाई खोल्न चाहन्छौँ भने मात्र बायाँ क्लिकको सहायताले डबल लेफ्ट क्लिक, डबल क्लिक गरिदिनुहोस्, उक्त फोल्डर सहज रूपमा खोल्छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के छ भने फोल्डर त कुनै पनि मोबाइल डिभाइस, इलेक्ट्रोनिक डिभाइसमा रहेको, स्टोरेजमा रहेको फोल्डर सहजताका साथ त खोल्न सकिएला। तर यदि फाइल छ भने, फाइलको हकमा भने हामीले उक्त एप्लिकेसन यदि स्थापित छैन भने उक्त अवस्थामा उक्त फाइललाई हामीले खोल्न सकिँदैन। फोल्डर खोल्ने तरिका एकपटक फेरि व्यावहारिक तवरबाट नै हेरौँ न त। जस्तो म कुनै एउटा लोकेसनको चयन गर्दैछु, क्विक एक्सेसमा नजाउँ, म डेस्कटपमा जान्छु। फेरि डेस्कटपमा म नयाँ फोल्डरको लागि यो माउस क्रसर चलिरहेको हजुरहरूले देख्नुभएको छ। यो माउस क्रसरले कुनै खाली भागमा दायाँ क्लिक गर्ने न्यू भन्ने विकल्प हामी देख्न सक्छौँ। यो न्यू भन्ने विकल्प पछि फोल्डर भन्ने विकल्पमा बायाँ क्लिक गरिदिउँ, क्यान्सल। यो त फोल्डर बनाउने तरिका भनेछु मैले, फोल्डर खोल्ने तरिकालाई हेरौँ है। फेरि सुरुवात फोल्डर खोल्ने तरिका अब हेरौँ। हामीले फोल्डर खोल्ने तरिका सिक्नको लागि सर्वप्रथम कुनै फोल्डरलाई हामी चुज गर्नुपर्ने हुन्छ, छान्नुपर्ने हुन्छ। कुन चाहिँ फोल्डर हामी खोल्न कोसिस गर्दैछौँ त त्यो हामी ड्राइभमा पुग्नुपर्छ। जस्तो हामी अचार ड्राइभभित्र पुग्यौँ, अब यस ड्राइभ अन्तर्गतको यो लोकेसनमा विभिन्न फाइलहरू रहेका विभिन्न किसिमका फोल्डरहरू हामीले देख्न सक्छौँ।
यी फोल्डरहरूलाई हामीले जुन फोल्डरलाई हामीले खोल्न चाहेको हो त्यसमा हामीले के गर्ने दायाँ क्लिक गर्ने जस्तो नेपाली फन्ट भनेको ठाउँमा हामी दायाँ क्लिक गरौँ त्यसपछि ओपन भन्ने विकल्प रोजौँ हो अब हामी देख्न सक्छौँ नेपाली फन्ट अन्तर्गतका विभिन्न फाइलहरू यो एउटा तरिका भयो यदि होइन भने यदि होइन भने हामी सोझै फोल्डरलाई खोल्नको लागि कुनै एउटा निश्चित फोल्डरमा हाम्रो माउस पोइन्टरको जसलाई हामीले क्रसर भन्छौँ माउस पोइन्टरलाई त्यो फोल्डरमा भित्र पर्ने गरी हामीले त्यसको चुच्चोलाई त्यहाँ लगेर अड्याउँ त्यसपछि अत्यन्त छिटो दुई पटक हामीले लेफ्ट क्लिक बायाँ क्लिक गरौँ डबल क्लिक भनिन्छ यसलाई र तत्कालै फोल्डर खुल्छ हेरौँ न त हेर्नुहोस् यसरी फन्टहरू खुल्न सक्छन् जस्तो फाइनल स्लाइड यहाँ पनि लेखिएको रहेछ यसमा पनि डबल क्लिक गरौँ ल हेर्नुहोस् यसरी फोल्डरलाई हामीले सहजताका साथ खोल्न सकिन्छ अब फाइल मेट्ने तरिका डिलिटिङ फाइल्स फाइललाई हामीले कसरी मेट्न सकिन्छ त फाइललाई मेट्ने तरिकाको बारेमा अब हामी जानकारी राखौँ सर्वप्रथम हामीलाई यकिन हुनु पर्यो कि हामी कुन फाइललाई डिलिट गर्दैछौँ भनेर उक्त फाइलमा गएर हामी दायाँ क्लिक गरौँ जब हामी दायाँ क्लिक गर्छौँ त्यस पछाडि विभिन्न विकल्पहरूमध्ये डिलिट फाइल भन्ने विकल्पमा हामी जानुपर्छ त्यस पछाडि एउटा डायलग बक्स देखिन्छ डायलग बक्स भनेको कम्प्युटरमा अब के गर्ने भन्ने किसिमबाट एउटा जानकारी दिने सानो कोठाको चार कुना आकारको कुनै एउटा बक्स किसिमको एउटा डिस्प्ले देखिन्छ डु यु वान्ट टु डिलिट द फाइल त्यस पछाडि फाइलको नाम हुन्छ त्यसरी प्रश्न चिन्ह राखेर हामीलाई कम्प्युटरले प्रश्न गर्छ यस्तो किसिमको प्रश्नको ठिक तल यस र नो अथवा ओके भन्ने किसिमका विकल्पहरू हुन्छन् हामीले यदि यस भनेर भन्यो हामीले यदि यस भनेर भनिदियौँ भने त्यसमा बायाँ क्लिक गरेर सेलेक्ट गरिदियौँ भने ओके अथवा यस भन्ने किसिमको हामीले पर्मिसन दियौँ भने अनुमति दिँदाको अवस्थामा उक्त फाइल मेटिन्छ अथवा दोस्रो विकल्प के हुन सक्ला त बायाँ फाइल फाइललाई बायाँ क्लिक गर्ने फाइललाई बायाँ क्लिक गरिसकेपछि किबोर्डमा डिलिट बटन थिच्ने किबोर्डमा डिलिट बटन थिचिसकेपछि फेरि पनि अघिको जस्तै डायलग बक्स अपियर हुन्छ डु यु वान्ट टु डिलिट द फाइल भनेर एउटा प्रश्न चिन्ह हाम्रो अगाडि कम्प्युटरले तेर्स्याउँछ कम्प्युटरले यसरी हामीलाई प्रश्न सोधिसकेपछि हामीले ओके भनेर विकल्प रोज्न सक्छौँ अर्थात् मेट्नको लागि कम्प्युटरलाई अनुमति दिन सक्छौँ अन्तत यसपछि उक्त फाइल मेटिन्छ हामी यसलाई पनि एकपटक व्यवहारिक तरिकाबाट प्रयोगत्मक तरिकाबाट एकपटक कुनै फाइललाई मेट्ने कोसिस गरौँ न त हेरौँ है फेरि पनि हामी अगाडि बढ्दैछौँ हामी फाइल एक्सप्लोरर अन्तर्गत जाँदैछौँ यसमा डेस्कटपमा हामी जाउँ केही समय अगाडि मात्रै हामीले बनाइएको फाइल यहाँ स्याम्पल फाइल भनेर लेखिएको छ यो फाइललाई हामीले भर्खरै यहाँनिर देखिएको जस्तो फाइलमा गएर दायाँ क्लिक गर्ने भनेको जस्तो दायाँ क्लिक गरौँ यहाँनिर दायाँ क्लिक गरियो विकल्पहरूमध्ये डिलिट भन्ने विकल्पलाई बायाँ क्लिकले सेलेक्ट गरौँ अब के आउँछ हेरौँ है त यसमा अर्को विन्डोजको विन्डोज 7 विन्डोज 8 को अप्सन अनुसार डायलग बक्सको क्वेसन बक्स राखिदिने सायद यो विन्डोज 10 त्यो विकल्प छैन र देखाएन सोझै फाइल डिलिट भएको छ एडिटिङ गर्दा यो पार्ट मिलाउने अब हामी हेरौँ
दोस्रो विकल्प अन्तर्गत फाइललाई बायाँ क्लिक गर्ने, फाइललाई सेलेक्ट गर्नको लागि कुन फाइल भनेर चिन्नको लागि बायाँ क्लिक गर्ने, कीबोर्ड कम्प्युटरको कीबोर्ड जुन हजुरसँग हुन्छ कम्प्युटर सँगै रहँदा आफ्नो अगाडि कीबोर्डमा डिलिट भन्ने बटन थिचिदिने, फेरि पनि डिलिट बटन थिचिदिइसकेपछि डु यु वान्ट टु डिलिट द फाइल भनेर हामीले स्क्रिनमा देखिएको जस्तो किसिमबाट डायलग बक्स देखिन्छ र उक्त अप्सनमा यस अथवा ओके भनिदिएपछि अनुमति दिएपछि कम्प्युटरले उक्त फाइललाई मेटाइदिन्छ। फाइल जस्तै अब हामी जानकारी राखौँ फोल्डर कसरी मेट्ने भन्ने तरिकाको बारेमा। सबैभन्दा पहिला फोल्डरमा गएर दायाँ क्लिक गर्ने प्रक्रिया सुहाउँदो उस्तै उस्तै किसिमको छ। फाइल र फोल्डर मेट्ने तरिका एकपटक फेरि पनि ख्याल राख्नुहोस् है त। फोल्डरमा जानुस्, फोल्डरमा गएर दायाँ क्लिक गर्ने, दायाँ क्लिक गरेपछि सर र विकल्पहरू विभिन्न विकल्पहरू हाम्रो सामु खडा हुन्छ। ती विकल्पमध्ये डिलिट फोल्डर अर्थात् डिलिट भन्ने अप्सनमा हामी जाने र यदि सिस्टमले डु यु वान्ट टु डिलिट द फोल्डर भनेर सोधेको खण्डमा ओके अथवा यस भनेर भनिदिने। हामीले यति गर्यौँ भने फोल्डर सहज रूपमा मेटिन्छ। र अहिले पछिल्लो समयमा हामीले अफिस 10 माफ गर्नु होला विन्डोज 10 अपरेटिङ सिस्टम अन्तर्गत सामान्य फाइलको हकमा हामीले डिलिट बटन थिचिदिइसकेपछि अथवा डिलिट अप्सन विकल्प रोजिसकेपछि उक्त फोल्डर डु यु वान्ट टु डिलिट भनी नसोधिकन पनि डिलिट भएको भेट्न सकिन्छ। र यसलाई पनि प्रयोगात्मक तरिकाले हेर्छौँ र तर त्योभन्दा अगाडि दोस्रो तरिका जसबाट हामी फोल्डरलाई मेट्न सक्छौँ त्यसलाई एकपटक हेरौँ न त। हामीले के गर्न सकिन्छ त? सर्वप्रथम फोल्डरलाई पुगेर फोल्डरमा पुगेर बायाँ क्लिक गर्ने जसको कारणबाट फोल्डर हाइलाइट होस् अथवा सेलेक्ट होस्। त्यसपछि किबोर्डमा रहेको डिलिट भन्ने बटनलाई हामीले थिचिदिने। डिलिट बटन थिचिदिइसकेपछि पुरानो भर्सनको कम्प्युटरहरूमा अपरेटिङ सिस्टम विन्डोज 7, विन्डोज 8 अथवा तीभन्दा अगाडिका भर्सनहरूमा डु यु वान्ट टु डिलिट द फोल्डर भनेर फोल्डरहरूको नाम दिने गर्छ जसमा यस अथवा ओके भनेर हामीले कम्प्युटरलाई अनुमति दियौँ भने फोल्डर डिलिट हुन्छ। तथापि विन्डोज 10 भर्सनमा भने फोल्डर सोझै पनि डिलिट हुन्छ। यसलाई प्रयोगात्मक तरिकाले एकपटक हेरौँ। हामीले फाइल एक्सप्लोरर यसमा जाउँ, त्यसपछि एचआर ड्राइभमा नै जाउँ। हामीले अहिले स्याम्पलको लागि मैले सुरुमा न्यू फोल्डर क्रिएट गर्दैछु। यो न्यू फोल्डर नै भएर बसोस् एकछिनको लागि। जस्तो अब हाम्रा विकल्पहरू जे जति हामीले भर्खरै सिकेका छौँ हामीले ती दुईवटा विकल्पहरूलाई कोसिस गरौँ। फोल्डरमा गएर दायाँ क्लिक गर्ने, यो न्यू फोल्डरमा पुग्ने पोइन्टरले त्यसभित्र देखाएपछि दायाँ क्लिक गर्ने, विभिन्न विकल्पहरूमध्ये डिलिट भन्ने विकल्पमा जाने। हेरौँ त असर हो। अब यति बेला सोधेको छ सिस्टमले आर यु स्योर यु वान्ट टु पर्मानेन्टली डिलिट दिस फाइल अथवा यु वान्ट टु डिलिट दिस फाइल क्यान्सल। र सिस्टमले सोधेको छ आर यु स्योर यु वान्ट टु डिलिट दिस फोल्डर भनेर। यदि हामीले यस गर्यौँ भने अनि मात्र त्यो फोल्डर डिलिट हुन्छ। हेर्नुहोस्,
न्यू फोल्डर हरायो अर्थात मेटियो र दोस्रो विकल्प सिक्नको लागि बुझ्नको लागि हामीले फेरि अर्को विकल्पमा जाऊ न्यू फोल्डर जसलाई हामीले मेट्नु पर्ने छ अब हामीले कसरी यो प्रक्रियालाई पूरा गर्न सक्छौं त हेरौं त सबैभन्दा पहिला फोल्डरमा गएर बायाँ क्लिक गर्ने फोल्डरमा हामीले बायाँ क्लिक गर्यौं यो फोल्डर हाइलाइट भयो फोल्डर हाइलाइट भइसकेपछि कीबोर्डमा रहेको डिलिट बटन थिचिदिने डिलिट बटन थिचिदिएपछि यस किसिमको डायलग बक्स हामीलाई प्रश्न गर्छ सिस्टमले कि तपाईँ साँच्चै नै त्यो फोल्डरलाई डिलिट गर्न चाहनुहुन्छ त भनेर यस यदि भनिदियौँ भने अब उक्त फोल्डर उक्त स्थानबाट मेटिन्छ हराउँछ यसरी हामीले सहज रूपमा फोल्डरलाई मेट्न सक्छौँ फाइल र फोल्डर सम्बन्धी आजको हाम्रो सेसन अहिलेलाई यति नै फेरि अन्य फाइल र फोल्डर सम्बन्धी जानकारीका साथ यहाँहरूलाई भेट्ने वाचा गर्दै अहिलेलाई बिदा हुँ नमस्ते